मनुवा मनमै बनौ योगी बोलको भजनबाट सांगीतिक क्षेत्रमा पाइला चालेकी गायिका आफ्नो छुट्टै परिचय बनाएकी छिन्। भजन तथा आधुनिक संगीतमा मात्र सीमित नराखी पार्श्व गायनमा पनि उनले आफूलाई उत्तिकै अब्बल साबित गरेकी छिन्। विभिन्न चर्चित गीतहरूमा आफ्नो कर्णप्रिय स्वर दिइसकेकी उनी दर्जनौ अवार्ड तथा सम्मानबाट सम्मानित पनि भइसकेकी छिन्। यिनै अवार्ड र सम्मानलाई नै गायिका अञ्जु पन्तले संगीतमा निरन्तर लागि पर्ने प्रेरणाको स्रोतको रूपमा लिएकी छिन् भने स्वदेशी तथा विदेशी कार्यक्रमहरूमा व्यस्त रहने नेपाली कलाकारको सूचीमा उनको नाम अग्रपंक्तिमा आउँछ। अञ्जुजी कार्यक्रममा स्वागत छ। हजुर, धेरै धन्यवाद। यहाँहरूलाई सबैलाई नमस्कार। आरामै हुनुहुन्छ? पक्कै पनि व्यस्त हुनुहुन्छ है? हजुर, आरामै छु, एकदमै हिट एन्ड फिट छु। हिट एन्ड फिट, अफ कोर्स द्याट्स द वर्ड, हिट एन्ड फिट। अहिले चाहिँ के के यहाँको प्रोजेक्टहरू के के आउँदैछ? अहिले मेरो आफ्नो एल्बम आजसम्म पनि गराएको छैन मैले। यो चाहिँ लगभग 22-24 वर्षको करियरमा मैले आफ्नै एल्बम चाहिँ अहिलेसम्म गराएको छैन। अन्य चलचित्र अनि एल्बमकै गीतहरूमा चाहिँ व्यस्त छु। जस्तै यहाँ इन्डस्ट्रीमा आउँदाको टाइम र अहिले धेरै नै परिवर्तन भइसकेको छ होइन। युट्युब के बिचमा ट्रेन्ड आयो, त्यति बेला पनि हिट नै हुनुहुन्थ्यो, अहिले पनि हिट नै हुनुहुन्छ। त्यो ट्रेन्ड सँगसँगै जानको लागि चाहिँ के कस्तो एफर्टहरू लगाउनु पर्दो रहेछ एज अ सिङ्गर आफैले? अपडेट हुनुपर्छ होइन। अब जस्तो जस्तो गीतहरू सर्जकहरूले दिनुहुन्छ त्यसलाई न्यायपूर्वक गाउनलाई कोसिस गर्नु पऱ्यो। अनि अब अहिले मार्केटले के मागिरहेछ, अब प्लेब्याक सिङ्गिङमा पनि अब कुन हिरोइनको लागि कसरी आवाजले पनि एक्ट गर्नुपर्ने कुराहरू हुन्छ होइन, त्यो कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसै गरेर अब फ्रेन्डलीनेस हुनु पऱ्यो सङ्गीतसँग भनौँ न, कामसँग होइन। आफ्नो आवाजलाई चाहिँ कसरी त्यो फर्ममा राखिराख्नलाई के गर्नुहुन्छ यहाँले? जस्तो पहिला चाहिँ नि सुरुवाती बेलामा चाहिँ मैले वर्षौँ वर्ष मैले 14 घन्टा रियाज गरा हो। दिनमा 12 घन्टा हुन्छ। हजुर, माइ गॉड, दिनमा 12 घन्टा हुन्छ तर 14 घन्टा रियाज गर्ने म चाहिँ, त्यो चाहिँ प्यासन हो होइन। एकदमै धेरै समर्पणताको मैले यसमा भाव राखेकी छु, त्यस कारणले गर्दाखेरि पनि हो। अनि त्यसले गर्दाखेरि त्यो रियाजले गर्दाखेरि चाहिँ मेरो जग बलियो भयो क्या, गलाको जग बलियो भयो भने घर बलियो भन्छ नि त्यस्तै। अनि अब अहिलेसम्म चाहिँ त्यसले एकदमै राम्रो मलाई चाहिँ ऊर्जा दिइरहेछ। अनि अब अभियसली अहिले पनि माझ्ने काम त गर्नुपर्छ होइन, माझिरह हुन्छु, टल्काइरह हुन्छु। कति आवर्ससम्म पुग्छ अहिले चाहिँ? अहिले चाहिँ म बिहान उठेर लगभग 1 घन्टा यस्तैसम्म गीतहरू गर्छु, रियाजहरू गर्छु। तर त्यस पश्चात फेरि रेकर्डिङ दिनदिनै रेकर्डिङ पर्छ नि त, जस्तो 2-3-4 अहिले इभन अहिले पनि उति हिजो पनि मैले 2 रेकर्डिङ गरेँ, एकदमै राम्रो भयो, स्याड सङ थियो 2 फेरि। अनि अब आज पनि अभियसली उसको चलचित्रको कामहरू छ होइन, त्यस कारण दिनदिनै रेकर्डिङ परिरहेको हुनाले रेकर्डिङले फर्ममा पनि राख्छ अनि प्लस रियाजको काम पनि त्यसले गर्ने नै भयो। अनि घरमा पनि मैले गर्छु त्यस कारणले गर्दा, अनि फेरि मेरो जग पनि बलियो भयो होइन 14 घन्टाले ठिक छ। एकदम म्याक्सिमम् रेकर्डिङ, नम्बर अफ रेकर्डिङ्स कहिले गर्नुभएको थियो याद छ? एकदम धेरै, त्यो चाहिँ मैले 7 गीतसम्म गरेको छु। हजुर, 7 त्यो दिन चाहिँ एकदमै पानी परेको दिन थियो फेरि होइन। अनि एउटा स्टुडियोमा 3 गर्ने अनि अर्को स्टुडियो पनि जानुपर्ने त्यस्तो स्थिति थियो। 7 रेकर्डिङ हजुर होइन। अब मलाई चाहिँ एकदम आउट अफ क्युरियोसिटी होइन, जस्तो गीत गाउने भनेको पनि त इट्स जस्तो एक्टिङ जस्तो हो, त्यस्तै नै हो होइन, त्यो देखिँदैन तर त्यो फिल्डमा त डुब्नुपर्छ। अनि 7 रेकर्डिङमा त्यो मुड नै चेन्ज गर्नलाई चाहिँ कतिको गाह्रो अप्ठ्यारो कस्तो हुन्छ त्यो चाहिँ? त्यो चाहिँ अप्ठ्यारो चाहिँ सही प्रश्न सोध्नुभयो, एकदमै गाह्रो त गाह्रै हुन्छ। अब अहिले भर्खर फेरि थकान पनि हुन्छ, जस्तो बोलिरहँदाखेरि त कति घन्टा बोल्दाखेरि कति एनर्जी लस्ट भइसकेको हुन्छ, के जोकहरू गरेर आउँछु, अनि अर्को कुरा गाउँदाखेरि पनि त्यो एनर्जी पुरै लस्ट भएर आउँछ, त्यो एकछिन पनि चुलाएर बसिया देखेन नि त। त्यस्तो अवस्थामा पनि एक्ज्याक्ट न्याय दिने कोसिस चाहिँ म गर्छु र भएको पनि छ होइन, त्यो चाहिँ एकदम ठुलो ब्लेस हो। जस्तो अब यहाँले स्याड सङ गर्नुहुन्छ, रोमान्टिक पनि गर्नुहुन्छ, पेपी नम्बर्सहरू जस्तो अब नाच्ने गीतहरू पनि गर्छ, सबै खाले गर्नुहुन्छ। यहाँलाई आफूलाई चाहिँ मेरो बेस्ट क्यालिबर चाहिँ यो जनरमा देखिन्छ भनेर चाहिँ कुन जनर चाहिँ त्यस्तो फिल हुन्छ? न्याय दिने कोसिस त गर्ने हो होइन, जस्तो अब लोक प्याटर्नमा पनि एकदमै हिटलिस्ट आए होइन, चलचित्रकार लगायतका। अनि अब रोमान्टिकमा पनि अब लोक प्याटर्नमा सुर्खे थैलीकै पूर्व पश्चिम रेल, चेप्टे चेप्टे पेरुङ्गो होइन, गोर्खा पल्टन पहिला,
तिर्खा लागेको पानी खाएँ लगायतका अनगिन्ती अब चरी चटपुरी अब अहिले भिजिट भिसामा होइन यो पनि हल्का त्यस्तै नै छ. त्यस्तै गरेर धेरै अनगिन्त त्यस्ता गीतहरू आए अहिले पनि आइरहेछ. त्यस्तो लभ सङमा चाहिँ प्रेम गीत होइन भन्छु आज मनका कुरा सुन्छौ भने तिमी ऐश्वर्याको तिमी रोएको बल लगायत सागर शरी चोखो माया अब अहिले धेरै त्यस्ता गीतहरू छन् अनगिन्ती. अब नाच्ने पप प्याटर्नमा मैले तिमीलाई मन पराएको अवस्था हो कहिलेसम्म लुकी लुकी प्यार गर्ने त्यो टाइपको कस्तो राम्रो राम्रो गीतहरू छन् नि होइन. अब यो स्याड सङमा त भन्नै पर्दैन. अब नबिर्स लगायतका अहिलेसम्मको अति धेरै अब्बल लबल छ. त्यो सबै गीतहरूमा चाहिँ नि न्याय दिने कोसिस गर्ने हो. ओके भिडियोको कुरा गरौँ होइन. अब अहिले त युट्युबको जमाना छ होइन अनि सिङ्गर्सहरूलाई देखिएर चिनिन हुन त अन्जु पन्तलाई चिनिन पर्ने भिडियोबाट त त्यस्तो छैन तर पनि एउटा प्रेसर त फिल हुन्छ होला नि त. अब देखिनुपर्छ युट्युबमा म पनि देखिनुपर्छ भन्ने त खासमा त अब हेर्ने जमाना त आयो आउनु चाहिँ तर अब नसुनिकन हेर्ने कसरी हेरेर मात्रै होइन गीत त हुनैपर्छ सुन्ने त हुनैपर्छ. ऊ त मेरो दण्ड भने त सिङ्गिङ नै हो होइन. गीत नभएकन त हेरेर मात्रै त सकिँदैन त्यस्तो छ. अनि प्रेसर त्यति खासै इम्पोर्टेन्ट लाग्छ कि लाग्दैन कि यो कुरा जस्तो त्यति इम्पोर्टेन्स त मैले खासै दिन्न. मलाई हुन त अब भिडियोमा मेरै आफ्नै गीतमा तिन क्लिपिङ्स मात्रै बस्दिनुहोस् 1,00,000 रुपियाँ पे गर्छु भन्दाखेरि पनि गरेको छैन कि. अहिले पनि धेरै भन्नुहुन्छ अब यता गऱ्यो फेरि उता नहोला उता गऱ्यो उता नगर फेरि यसै त व्यस्त भइरहेछ होइन. फेरि त्यता टाइम अब सुटिङमा पनि टाइम लाग्छ नि त. फेरि सुटिङमा अलिकति असहज पनि लाग्दो रहेछ कि आफूलाई. अब के मेकअप भन के भन कता भन होइन. अब टाइम धेरै गएर आउँछ फेरि त्यो टाइममा त मैले कतिवटा रेकर्डिङ गरेर कहाँ पुगिसकेको थिएँ त्यो पनि हुनसक्छ यता. सायद त्यसरी सोचेर पनि होला होइन. एकदम बेसी सिङ्गरहरूलाई चाहिँ बोलाउन पनि धेरै गाह्रो छ. प्लस क्यामरा साई हो यहाँ किनभने अलिकति इन्टरभ्युज अथवा भिडियो भनेपछि चाहिँ अलिकति परै भाग्नुहुन्छ किन त्यस्तो. अब धेरै देखिएर पनि हुँदैन जस्तो लाग्छ क्या मलाई. धेरै देखिनु मन लाग्दैन. धेरै इन्टरभ्युजमा सही भन्नुभयो इन्टरभ्युजमा पनि धेरै आइरहनु मलाई. अहिले युट्युबको जमाना छ अनि युट्युबमा सरर सर्च गरेर अन्जु पन्त इन्टरभ्युज भनेर यसो हेऱ्यो भनेदेखि अब के कुरा गर्यो त अरू होइन. त्यही त्यही कुराहरू बढी बढी त्यो के भन्छ रिपिट भइरहेको कुराहरू छ कि. त्यही कुराहरूकै कुरा गरौँ होइन. मलाई सोध्न मन लागिहाल्यो 20-22 वर्ष जस धेरै नै भइसक्यो यहाँले काम गर्नुभएको धेरै नै कन्ट्रिब्युसन छ यहाँको. कस्तो फिल हुन्छ कहिलेकाहीँ यहाँको कामभन्दा पनि बढी अटेन्सन अथवा चासो चाहिँ यहाँको पर्सनल अथवा अन्य कुराहरूलाई भइदिँदाखेरि चाहिँ कहिलेकाहीँ लो फिल गर्नुहुन्छ अथवा कस्तो फिल गर्नुहुन्छ. घोच पेजका कुराहरू मलाई ढलाउने कुराहरूले मलाई दुख्छ अभियसली दुख्छ. तर पनि मैले एउटा कुरा चाहिँ मैले सिकेको छु जीवन जिउनको निम्ति हो र म बाँच्छु र म अरूलाई बचाउँछु क्या. त्यस कारणले जीवनमा यस्ता अब्स्ट्रगलहरू आउँछन् यी कुरा आयो भनेर म अतालिने कुरा हुँदैन होइन. र म मेरो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ मेरा परिवारहरू उहाँहरूले पनि अब कति कुरामा मलाई रिसले हेरिरहनु भयो होला कतिले. सबैले त नभन्नु तर कोही एकात हुनुहुन्छ जो चाहिँ हातै धोएर लागिरहनु भएको मलाई कुराहरू थाहा छ होइन. लागिरह होला रिस पनि उठेर होला तर नरिसाउनु होला. मेरो आफ्नै परिवार हुनुहुन्छ यहाँहरू म हजुरहरूकै चेली छु. त्यस कारणले गाली गर्दाखेरि पनि अलिकति बाबा अलिकति गालीमा पनि अलिकति माया राखेर गाली गरिदिनुहोस् अलिकति दायरामा रहेर चाहिँ गरिदिनु होला है. किनकि म फेरि पनि भन्छु मैले रिप्लाई दिने काम म गर्दिनँ. हजुरहरूलाई आफैले थाहा हुँदै जान्छ कि के भनेको थियो किन भनेको थियो भन्ने कुराहरू के भएको रहेछ भन्ने कुरा. फेरि अर्को कुरा चाहिँ नि म यस्तो सिङ्गर हो नेपालको कि म खुल्ला किताब हो होइन. मलाई त्यो गीत खुबै मनपर्छ. एउटा खुल्ला किताब तिमीले पनि पढे हुन्छ कति मिठो चाहिँ यो मलाई एकदम मनमा गर्छ क्या यो गीत. अब यस्ता अनगिन्त गीतहरू छन्. अब मेरै जीवनका कथाहरूलाई मेरै जीवनका घटनाहरूलाई लिएर हत्तनपत्त हाम्रो सर्जकहरूले गीत कोर्नुभयो. आज कालजय छन् अव्वल छन् होइन र सबैको हृदयमा मस्तिष्कमा बस्नलाई सफल भएका छन्. अनि यस्तो छ अब यस्तै छ अलिकति अब लाइट कुरातिरै आउँ होइन. यहाँ चाहिँ अब एकदम रिफ्रेसमेन्टको लागि अरूहरू चाहिँ रिफ्रेसमेन्टको लागि यहाँको आवाज हुन्छ नि यहाँ चाहिँ रिफ्रेसमेन्टको लागि के गर्नुहुन्छ. म पनि मेरै आवाज गीतै सुन्नुहुन्छ हो भने साँच्ची. अब त्यो ट्राभल गर्दाखेरि कभी कभार अब 10 घन्टाको ट्रान्जिट पर्छ कहिले 3 घन्टा 2 घन्टा होइन.
प्लेनमा सफर गर्दा घन्टौँ घन्टा सफर गर्नुपर्ने हुन्छ, त्यो बेलामा गीत सुन्यो, आफ्नै गीतहरू सुन्यो अनि मलाई त्यसले चाहिँ अलिकति ऊ पनि गर्छ, जस्तो कहाँनिर बिग्रिएछ, कहाँ अझै थप्नुपर्ने थियो त्यो कुराहरू पनि मलाई याद दिलाउँछ. अनि राम्रा राम्रा गीतहरू म सेलेक्ट गर्छु अनि म सुन्छु, अनि अरू सिङ्गर्सको पनि, इन्डियाको बाहिर विदेशको अरूहरू, इङ्ग्लिसहरू पनि म सुन्छु प्रायः. होइन त्यो गीतले मलाई रिफ्रेस गर्छ अनि फेरि गीत सुन्यो सुन्यो, आफ्नो गीत सुन्यो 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 सुन्यो. अनि मेरो त्यस्तो घटनाहरू कति छ क्या, अनि त्यतिखेर चाहिँ त्यो पीडादायी गीतहरू अभियसली अब त्यहाँ भइरहेको हुन्छ होइन, अनि यसो सुन्यो सल्ला आँसु बगिरहेको हुँदो रहेछ क्या मेरो है, गीतले छ क्या त्यो चाहिँ, शब्द त्यस्तो साह्रो माया लाग्दो है, अनि अब त्यसले छुन्छ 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 अनि धरर आँसु बगिरहेको हुन्छ, बिचरा एक्लै पुस्दो रहेछ, आफूलाई याद पनि नहुँदो रहेछ. तिन चारचोटि त्यो गीत रिपिट गरेर सुनेको केसहरू पनि छ, त्यस्ता गीतहरू हुन्छन् अनगिन्ती छन्. अनि त्यो भयो एउटा गीत सङ्गीत एउटा भइ नै हाल्यो त्यो त होइन. अनि अर्को चाहिँ म घरमा एकदम सबैजनालाई बोलाएर पकवानहरू पकाउने, अनि पालो कहिले आउँछ एकदम पालो आउँछ है, अनि घरहरू सफा गर्ने. मलाई घरहरू सफा गर्नु बडा मजा लाग्छ. घरमा म एक दिन मात्रै बसेँ भने पनि पुरै बाहिर रोडसम्म सफा गर्न निस्किन्छु, रिफ्रेस गर्छ क्या त्यसले पनि, किनकि घर सफा भएपछि आनन्द लाग्छ क्या, अनि चट्ट होइन, घर सफा, मन सफा, शरीर सफा, सबै अब नुहाइधुवाइ पनि गर्नु पऱ्यो सबै कुराहरू, अब घर सरसफाइ सबै अब पऱ्यो होइन. फिटनेसमा पनि ध्यान दिनुहुन्छ होला, बिकज यु ए फिट अनि एकदम चटक्क परेर हिँड्नुहुन्छ जहाँ हिँड्दा पनि, सो त्यसको चाहिँ के छ? थ्याङ्क यू सो मच त्यसको लागि. फिटनेस जोइन चाहिँ पहिला मैले गर्थेँ, एक्सर्साइजमा पनि म गएको हो, अनि यो रनिङहरू होइन, ब्याडमिन्टनहरू, ब्याडमिन्टन मेरो एकदम फेभरेट हो, म गर्थेँ, तर जति गरेँ त्यति मोटाउनु थालेँ भाइ परेर गर्दा होइन, त्यही कारणले अहिले चाहिँ नि मैले यो जुन अहिले फिट देखिरहनु भएको छ, अहिले प्रायः प्रायः मोडल अनि हाम्रो एक्ट्रेसले पनि भन्नुहुन्छ कि म अन्जु दिदी जस्तै भन्छु, उहाँहरूले पनि त्यो भन्नुहुन्छ क्या, त्यो मलाई खुसी लाग्छ. तर म प्रायः प्रायः चाहिँ घरमा मैले अहिले पनि भने घर सफा गर्छु भन्दा, म प्रायः चाहिँ नि भर्याङ पुस्ने काम गर्छु अनि भर्याङमा म दौडिन्छु हजुर, होइन मेरो दाइहरूले दिदीहरूले भन्छ खुट्टा भाँचलाई भने यात्री भने, तर मलाई इन्जोय गर्छु म त्यसमा भर्याङमा मजाले पुस्ने, किनकि त्यो पुस्दाखेरि चाहिँ यो हातको दुइटै त्यो ब्यालेन्स पनि मिल्यो होइन, अनि त्यहाँदेखि जुन एक्सर्साइजका कुराहरू, बडीलाई मुभमेन्टका कुराहरू, त्यसलाई पनि एकदमै त्यसले पूर्ति गर्छ. जस फिटनेस अथवा एनिथिङ पोजिटिभिटी सबै घरबाटै आउनुपर्छ भन्ने कुरा. सो यसको साथसाथै अब लेट्स हेड अन टु दिस कमर्सियल ब्रेक एन्ड वी विल बी राइट ब्याक, स्टिक अराउन्ड. Welcome back after that short commercial break. You guys are watching Know Your Celebs and we are in conversation with Miss Anju Panta and she's the gorgeous, the talented, ab ke ke bhanu maile sabai introduction ma bhanisakeko chu and I'm really excited to talk to her. Welcome to the show once again. Thank you very much. Okay, so your Google board bhanne game raheko cha. Yahako barema yahako fan followers harle बुझ्न खोज्नुभएको, जान्न खोज्नुभएको कुराहरू जे जे छ, जे जे भेट्यौँ हामीले गुगल सर्च गर्दा त्यही नै छ यहाँ है त. हजुर. ओके, सो लेट्स गेट स्टार्टेड. मैले भन्नु पऱ्यो भने त त्यसमै के के छ यहाँ. ओके, अन्जु पन्त भनेर सर्च गर्दाखेरि डेट अफ बर्थ भन्नुपर्ने हो. हजुर. आयो यसमा कन्फ्युजन छ के हेर्ने होला है. डेट अफ बर्थ चाहिँ मेरो नागरिकतामा चाहिँ नि 1982 होला होइन, तर त्योभन्दा दुई वर्ष अगाडिकै हो हुन चाहिँ फेरि होइन, त्यस्तो छ. अब अनुमान लगाउन सक्नुहुन्छ है. ओके, नबिर्से तिमीलाई के गर्नु गाइदिनु यो अब यसको बारेमा. यसको बारेमा त कति घटनाहरू छ यसको बारेमा, अथवा यो गीतलाई यहाँले आफ्नो लाइफमा चाहिँ कस्तो रूपमा लिनु भएको छ, अथवा के हो यो नबिर्से तिमीलाई नपाए तिमीलाई गजल हो. यो गजल चाहिँ नि मेरो सिङ्गिङ करियरको कोसे ढुङ्गा साबित भएको हो यो चाहिँ होइन. अवार्ड्सको बारेमा भन्नुपर्दा अब जनसेवा श्री पदक जो चाहिँ सुन र चाँदीको हुन्छ त्यो पनि मलाई जो एउटा आशीर्वाद हो प्राप्त भएको छ. त्यस्तै गरेर अन्य धेरै अब हिट्स एफएम अवार्ड, इमेज अवार्ड, त्यस्तै गरेर अन्नपूर्ण अवार्ड होइन, डिसिने अवार्ड लगायतका अब कति अब अवार्डहरू, अब कान्तिपुर एफएम अवार्ड होइन,
लगायतका सम्पूर्ण अवार्ड प्रायः प्रायः सबै अवार्डहरू मैले प्राप्त गरेको छु. यही साल पनि जिनियस अवार्ड चाहिँ नि मैले प्राप्त गरेँ. हजुर. सो अर्को मनुवा मनमै आहा वाओ यो चाहिँ मलाई राम्रो लाग्यो है. फेरि साँच्चीकै मन पऱ्यो मलाई यो मनुवा मननलाई प्रायःले याद गर्नुहुन्न है. मनुवा मनन चाहिँ मेरो पहिलो रेकर्ड हो. यो धेरै वर्ष भयो, 22-24 वर्षै भयो होला सायद. यो रेकर्डिङ चाहिँ मेरो गुरु कृष्णमान डङ्गोल बाबा जो अहिले संसारमा हुनुहुन्न तर हाम्रो हृदयमा हुनुहुन्छ उहाँ है. अनि उहाँले मलाई यो सङ्गीत गरेर दिनुभयो. अनि यसको यसको अरिजिनल गायक चाहिँ नि बद्रीमान पापा, उहाँ पनि मेरो अर्को गुरुबा हुनुहुन्छ. अहिले हुनुहुन्छ उहाँ चाहिँ, 80 वर्ष क्रस भएपछि 85 वर्ष बैसै हुनुभयो होला उहाँ त. म टाइम टु टाइम उहाँलाई भेट्न जान्छु. अनि उहाँसँग मैले यो गीत गाएको थिएँ. यो भजन हो मेरो पहिलो रेकर्डेड सङ्ग चाहिँ भजन हो. प्रभुको भजनद्वारा मैले रेकर्डिङ सुरु गरेको. अनि उहाँसँग मैले यो डुएट गाएको थिएँ. अनि शिला पन्त आन्टीले लेख्नुभएको यो मलाई साह्रै मिठो लाग्छ. थोरै गाइदिउँ प्लिज प्लिज. मन नै योगी बनाऊ, मन नै योगी बनाऊ, हो मन नै योगी बनाऊ, मनवा मन नै बनाओ. I can listen to that voice all day long. Wow. Thank you. ये मलाई असाध्यै मन पर्छ. प्राय प्राय म गाउँछु अहिले पनि. Okay, playback singing. Playback singing को कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मैले चलचित्रमा गीत गाउन थालेको त निकै भयो हुन चाहिँ होइन. त्यो पछि नामाकरण चेन्ज भयो भन्ने कुरा मैले सुन्नमा आएँ. तर त्यो बेलामा चाहिँ नि बगर चलचित्र थियो. विपना थापाज्यूले खेल्नु भएको थियो सायद. अरू अन्य हिरोइन्स पनि हुनुहुन्थ्यो त्यसमा. अनि त्यो गीत चाहिँ भरत लामा दाईले कम्पोजिसन गर्नुभएको थियो. एकदमै मिठो लाग्छ मलाई त्यो गीत पनि. द लास्ट वान. ओके. हाइट. हाइट चाहिँ यो क्रममा चाहिँ म अलिकति ब्रिफिङ गर्छु अनि मात्रै भन्छ है. किनकि प्रायः प्रायः अहिले हाम्रो रिसेन्ट पनि हामीले गफ गरिरहेको थियो. अनि के अरे अन्जुपन त भन्न साथ एकदम हाइटी होला, वेट अहिले जहाँसम्म लाग्छ स्क्रिनमा मलाई त्यस्तै देखिरहेको होला है. भने मतलब एकदमै वेटी होला, हाइटी होला, एकदम हेभी होला. अनि उहाँ चाहिँ बोल्नलाई अलिक गम्भीर होला होइन. जस्तो गानाहरू छ, हुन त अब धेरै किसिमका गानाहरू, चटपटा खालको गीतहरू पनि कति आएको छ होइन. अहिले आइटम सङ पनि आएको छ होइन. हेजनलजीको पनि आएको छ अहिले, राम्रो भएको छ त्यो पनि. अब त्यस्तै गरेर उहाँले त्यो इमेजिनेसन चाहिँ त्यस्तो हुँदो रहेछ कि अन्जु पन्तको बारेमा. तर जब मसँग भेट्नुहुन्छ, अब भर्खर पनि हाम्रो डाइरेक्टर प्रोड्युसर भाइहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आउँदाखेरि दिदी भनेर एकदम बोल्दाखेरि पनि एकदमै सिन्सियरली होइन, एकदम डराइ डराइ हुन् मलाई छक्क लाग्यो. अनि त्यो किसिमको छ के मान्छेको एक्सपेक्टेसन. अनि मैले चाहिँ जब उहाँहरूसँग भेटघाट गरिसके पछाडि चाहिँ उहाँहरू एकदम फ्रेन्डली हुनुहुन्छ. अनि एउटै फ्यामिलीहरू हामीहरू दाजुभाइ दिदीबहिनी जस्तो एकदमै खुसी हुन्छौँ. त्यस्तो छ. त्यही कारणले अलिकति म सानी नै छु. त्यस कारणले गर्दाखेरि मेरो 5 फिट पनि नहोला सायद मेरो, जस्तो मलाई लाग्छ है. यसलाई मैले अब अहिले बढी किन्न अलिकति होइन, त्यस्तो हुनसक्छ है. त्यस्तो छ मेरो. त्यही कारणले गर्दाखेरि म सानै छु, मेरो बडी स्ट्रक्चरहरू सानो छ, सानो कद भएको कारणले गर्दाखेरि म सानी पुतली जस्तै छु. हेर्नुहोस् हजुर, एडभान्टेज पनि होइन, सानो देख्छ. ओके, सो द्याट वाज गुगल सर्च. ए सो अब अर्को गेम रहेको छ, र अर्को गेम चाहिँ इज ऱ्यापिड फायर. म क्वेसनहरू सोध्छु अनि तपाईँहरूले छोटो मिठो एकदम ऱ्यापिड तरिकाले फायर आन्सरहरू दिनु. एकदम एकदम जति सक्छु हजुर दिन्छु. अलराइट, सो यो ऱ्यापिड फायरतर्फ लागौँ है त. यहाँको अटेन्सन पाउनको लागि अरू मान्छेले के कारणले चाहिँ यहाँको अटेन्सन पाउँछन् होला भन्नाले? यहाँको अटेन्सन सपोज मैले पाउनु पऱ्यो भने मैले के गर्नुपर्छ? अब के हजुर, गीत लेख्नुहोस्, बिएन आर्टिस्ट हो होइन, सङ्गीतमा त लानुहोस् होइन, स्टुडियोमा लानुहोस्, म आउँछु.
ओके, यहाँले यहाँको फ्यानले यहाँको लागि गरेको एकदमै अजिबको कुरा के छ, एकदम वियर्ड कुरा? त्यस्तो घटनाहरू छन् धेरै नै, जस्तो एक से क्रस गरिसक्नु भयो आमाहरू बिचरा मेरो सो हेर्न लाउनुहुन्छ होइन, कस्तो माया लाग्दो कुरा नि होइन, अनि त्यस्तै गरेर टिन एजको नानीहरू पनि अब दौडेर आएर मेरो यस्तो तल बसेर यसरी यहाँ ऊ मेरो यहाँ आफ्नो शिर राखेर चार पाँचजना छजना नानीहरू रोको रोइ गर्ने क्या, बिचरा सन्चै हुन्छ कस्तो हुनुहुन्छ अङ्गल मारेर यो हात चुम्मा गरेर होइन त्यो खालको छ। त्यस्तै गरेर कति सोचमा त मान्छेहरूले हातासाईमा आएर ज्यान गएको केस पनि छ, त्यस्तो दुःखद घटनाहरू हुन्छ। हजुर, यस्ता घटनाहरू कहीँ छैन आज्या, हुन त यो ऱ्यापिड फायर थियो होइन, तर पनि यहाँको कुरा सुन्नुहोस् न जस्तो लाग्छ, मेबी वी क्यान डु द्याट अफ एयर होइन, यसमा चाहिँ एकदम फास्ट एन्ड ऱ्यापिड एन्ड सर्ट है त। अब एकदमै डम तरिकाले सिली तरिकाले इन्जर्ड हुनुभएको छ, घाउ चोटपटक केही उटपटाङ गरेर। त्यो चाहिँ मेरो एकफेर मैले भर्खर सुरुमा घर लिँदाखेरि चाहिँ किन्दाखेरि चाहिँ त्यो घरमा हामी सिफ्ट भइसके पछाडि दिदीसँग मेरो के कुराहरूमा भयो खुसी मजाक भइरहेको थियो, गर्दा गर्दै केमा चित्त बुझेन, हान्दै दिदी मलाई रुस नउठाउने के भयो थाहा छैन, हान्दै आफ्नो रुमसम्म गएर सिसामा झ्याप्पै गएर मेरो यो हातमा चाहिँ यति ठुलो चाहिँ सिसा ऊ भएर खतम भयो। त्यो एकदम दर्दनाक घटना थियो त्यो चाहिँ। ओके, यहाँले गर्नुभएको के कुरामा चाहिँ एकदमै गर्व महसुस हुन्छ? मैले गायनले हाम्रो देश नेपाललाई जुन सेवा दिइरहेको छु त्यसमा मलाई गर्वको महसुस हुन्छ, अनि अर्को प्लस आफ्नो कमाइबाट हाम्रो जो छुटेका परिवार हुनुहुन्छ दुःखमा पीडामा हुनुहुन्छ उहाँहरूको जान मलाई मन लाग्छ, उहाँहरूसँग समय बिताउन मन लाग्छ, त्यसमा गर्व गर्छु। यदि टाइम मसिनसँग एक्सेस भयो भने कुन पिरियडमा जान चाहनुहुन्छ, कुन टाइममा जान चाहनुहुन्छ? मलाई चाहिँ यो ब्ल्याक एन्ड व्हाइट जमानाको थियो नि हौ, त्यतिखेरको चाहिँ एकदम मनपर्छ क्या मलाई त्यतिखेरको एकदम बेलाहरू मनपर्छ। त्यति बेला पनि गीतै गाउनुहुन्थ्यो होला है, यसले गीत नगाउँदा गीत गाउँथ्यो, अनि त्यतिखेरको छ नि एकदम गीत गाउनु जेलसम्म थियो एकदम दुईजनै मस्तले गाउने होइन, अनि जब गीत सकिन्छ नि म्युजिक आउँछ नि कुदेको गर्ने नानी त्यो रुखको उसमा गएर टाइपको मलाई रमाइलो लाग्छ। तर त्यतिखेरको जो इङ्ल्यान्डतिरको अझ मलाई मनपर्छ त्यो फिल्महरू, म अहिले पनि हेर्छु होइन, इङ्ल्यान्डतिरको त्यो ब्ल्याक एन्ड व्हाइट जमानाको त्यो जमाना छ नि जुन, त्यति बेला मलाई जान मन लाग्छ, क्लासिक हिस्टोरिकल। म्युजिकमा केले तान्यो, म्युजिक क्षेत्रमा भनौँ न? यो यसमा म्युजिकमा त अब म्युजिक त मेरो जीवन नै हो होइन, ईश्वरीय वरदान पनि हो, त्यस कारणले खिचाइ चाहिँ माथिबाटै आउँछ, डिभाइन पावर। यस, यहाँको पर्सनालिटीलाई बेस्ट सुट हुने गीत कुन हो जस्तो लाग्छ यहाँलाई? अब यसमा त अब मैले भन्नु कि हजुरले भन्दा ठिक हुन्छ होला कि कस्तो अहिले चाहिँ कुन गीत होला जस्तो लाग्छ त? अहिले चाहिँ कुन गीत होला जस्तो लाग्छ, एकदम जली कुनै एकदम ह्याप्पी खाले गीत, एकदम पोजिटिभ गीत, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, सायद त्यही नै हुनसक्छ। यहाँले एकदम सोच्दै नसोच्नु भएको तर हिट भएको यहाँको आफ्नै कुनै गीत? नबिर्सु तिमीलाई नै हो नि, नबिर्सु तिमीलाई लगायतको अनगिन्ती छ, फेरि यो त खोइ यसले त केही नगर्ला है भयो भने त्यसले चाहिँ फेरि काहीँ नभए भएर आउँछ, त्यो भन्छ नि त्यस्तै। यहाँले एफर्ट लगाउनु भएको थियो नि त होइन, त्यही ठाउँमा बसेर पनि चेन्जेसहरू गर्नुभएको थियो, सो यो त हिट हुन्छ अथवा यसको लागि त एफर्ट, कुनै गीत चाहिँ यत्तिकै अन्डर एस्टिमेट गर्नुभएको तर पनि हिट भएको? अब यो गजल नबिर्सु तिमीलाई नै भन्नुपर्छ, किन यो अति नै भयो नि त, अनि अति नै हिट छ यो होइन, त्यो कारणले जो सुरुमा मलाई त्यो एउटा भिडियो मलाई लिएर आउनु भएको थियो, मलाई हाँसेको थियो गजल यस्तो हुन्छ र भनेर हाँसेको, अब यस्तै भयो हजुर। ओके, सो यो अन्तिम रहेको छ यहाँले, जस्तो त्यसमा सुर्खे थैली पनि पर्छ, सुर्खे थैलीमा तर हाम्रो राजनाथ साह्रै मेहनत गर्नुभएको थियो होइन, यो पनि पर्छ सायद, एकदमै हिट भएर हिट हुन्छ होला भन्ने आशा थियो तर यो स्केलमा हुन्छ भन्ने थिएन होला सायद, त्यस्तो त अभियसली त्यो भएर यो दुइटा, त्यस्तो सोच्नाले चाहिँ झन् बडो हिट नभइरहेको केसहरू हुन्छ क्या कति, त्यस कारणले शान्त स्वभावीलाई भएर चट्ट काम गर्ने हो होइन, चट्ट दिने हो उहाँहरूलाई जे भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ। सो अन्तिम रहेको छ, यहाँले सधैँ ड्रिम गर्नुभएको एउटा चिज जुन अहिलेसम्म पाउनुभएको छैन? त्यस्तो खालको चाहिँ छैन है, तर
अथवा सानो सानो विस एकदम ठुलो सपना नभए सानो सानो ओके ओके त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि म ठुलो काठमाडौँको मुटुमा होइन ठुलो क्षेत्रफल लिएर आहा अनि राणाजीहरूको जस्तै घर क्या मलाई खुब मनपर्छ त्यो चाहिँ होइन त्यो टाइपको चुटुक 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 बसाइ मनपर्छ अनि मेरो नेपाली एकदम टिपिकल खाना पाउने ठाउँ छुट्टै होइन त्यो छुट्टै अनि यता अहिले एकदम हाईफाई खालको अलिकति अलिकति त्यस्तो खालको छुट्टै त्यो खालको अलिकति एरियाज बनाएर त्यसरी बस्नु चाहिँ मेरो सपना छ त्यो पुरा पनि हुनसक्छ होइन केही वर्षमा ओके सो यो सकियो ऱ्यापिड फायर थियो एकदमै राम्रोसँग खेल्नुभयो यहाँलाई जान्ने मौका अझै दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो कार्यक्रममा थ्याङ्क यू सो मच त्यसको लागि हजुर धेरै धन्यवाद र यो सुन्दर समय हामीले जिउने मौका पायौँ त्यसको लागि इमेज च्यानल लगायतका हजुरहरू सम्पूर्णलाई र हामीलाई हेरिरहनु हुने हाम्रो प्रिय दर्शक परिवारहरू यहाँहरू सम्पूर्णलाई धन्यवाद।